हामी खरसाङ महकुमा समिति युवा मोर्चा बसेर आज यहाँ हामी साङ्गठनिक सभा पनि भयो र आजको सभाको मुख्य विषय चाहिँ विगतमा केन्द्र सरकारद्वारा जुन चाहिँ निर्णय लिइयो र काश्मीर मुद्दा र लाई लिएर र त्यही विषयमा हामीले यहाँनिर बसेर मिटिङ गऱ्यौँ र मिटिङको औचित्य नै त्यही थियो र केन्द्र सरकारको इच्छा शक्ति यदि भए कुनै पनि कुरो हुनसक्ने रहेछ भन्ने हामीले पहिलाबाट नै बुझेको हो। तर पनि यसपालिको जुन चाहिँ निर्णय लियो काश्मीरी मुद्दामा त्यो एउटा कस्तो भनेदेखि हामीलाई आश्चर्यजनकै भन्नु त्यस्तो, किनभनेदेखि 370 जस्तो र आर्टिकल 370 र 35 यसलाई खारेज गरेर त्यहाँनिर काश्मीर र लद्दाखलाई दुइटा उयसमा युटी बनाइयो र त्यसलाई लिएर अब गोर्खाहरू सचेत भएर र हामीले राज्यलाई बारम्बार यहाँ एउटै कुरा आउँछ, यो कुरा हामीले लिएर जाँदाखेरि के भनिरहेको छ भन्दाखेरि हामीले राज्य सरकारसँग मिलेर नै राज्य सरकारबाट अनुमोदन गरेर पठाएन मात्रै केन्द्रले हुन्छ भन्ने कुरा छ। तर के राज्यले चाहेन भने पनि केन्द्रको इच्छा शक्ति भए कुनै पनि कुरा गर्नु सक्ने रहेछ भनेदेखि हाम्रो पनि हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड, हामी राष्ट्रको मूल धारामा बारम्बार बगिरहेको छौँ र बगि नै रहन्छौँ, किनभनेदेखि हामी गोर्खा हौँ र त्यो गोर्खाको मूल हाम्रो समस्या र हाम्रो मूलधारा राष्ट्रको मूलधारामा बगेर नै हामी गोर्खाल्यान्डको हामीले माग राखेका छौँ। यदि केन्द्रले चाहेर केन्द्रको इच्छा शक्ति भएदेखि भयो भनेदेखि त्यो मूल मुद्दा हामीले हासिल गर्न सक्छौँ र केन्द्रलाई हामी यति नै दबाउ दिन चाहन्छौँ, बिजेपी सरकारलाई हामी यति नै दबाउ दिन चाहन्छौँ, जसरी काश्मीर र लद्दाखलाई लिएर जुन निर्णय लियो त्यस्तै गोर्खाहरूको निम्ति अब चुडान्त एउटा डिसिसन गरेर गोर्खाहरूको निम्ति पनि केन्द्र सरकारले सोच्नुपर्ने छ भन्ने हामी नरेन्द्र मोदी प्रधानमन्त्रीज्यूसँग र हामी बिजेपी सरकारसँग हामी यो नै कुरा युवा मोर्चाद्वारा हामी यहाँ तपाईँहरूको सोसियल मिडियाद्वारा हामी प्रेसित गरिरहेका छौँ र हामी अघिको कुरा अरू अन्य कुरा यहाँ विवेक भण्डारीज्यूले राख्नुहुन्छ। युवा मोर्चा खरसाङ महकुमा समितिले चाहिँ एउटा टेक लिएको छ, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो जनताहरूले अब कुरा बुझ्छ, बुझ्नुपर्छ र हामी बुझाउने पनि छौँ र केन्द्र सरकारले हाम्रो निम्ति जुन कुराहरू वर्तमान समयमा गरिराखेको छ त्यो कुराहरू चाहिँ हामी जनता समक्ष आगामी दिनहरूमा स्पष्ट पार्नेछौँ र केन्द्र सरकारको गोर्खाहरूप्रतिको कुन नीति रहेछ त्यो कुराहरू पनि हामी जनता समक्ष खुलाउँछौँ। समिति चाहिँ अब यो कुरा लिएर अघि आएको छ कि पहाडको निम्ति पनि मोर्चाले टेक राखेको छौँ र त्यही टेकलाई लिएर दुईवटा कुरो यहाँ हाम्रो अर्गनाइजिङ सेक्रेटरी विवेक तामाङज्यूले तपाईँ समक्ष राख्नुहुनेछ। हुन्छ, धन्यवाद यहाँ सबैजनालाई र जतिजनाले पनि हामीलाई हेरिराख्नु भएको छ। अहिले गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समितिले आज एउटा आकस्मिक एउटा सभा राख्यो श्रीमान प्रेमेन्द्र गुरुङज्यूको अध्यक्षतामा र हाम्रो महासचिवज्यूले यहाँहरूलाई अगावै भनिहालेको छ र म यसमा अलिकति थप के गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, दार्जिलिङ पहाडलाई लङ टर्म पोलिटिकल सल्युसन भनेर धेरै वर्षदेखि झुक्क्याउँदै आइराखेको छ। 2009 हामीले भारतीय जनता पार्टीलाई भोट दियौँ, 2014 दियौँ, 2019 दियौँ र त्यति मात्र नभएर यसपालिको जुन बाई इलेक्सन छ त्यसमा पनि हाम्रो मान्छेहरूले दार्जिलिङ विधानसभा सत्रबाट भारतीय जनता पार्टीलाई नै भोट दिएर विजय गरायो। तर अब जनता सचेत हुने समय के आएको छ भन्दाखेरि हेर्नुहोस्, आर्टिकल 370 जुन आर्टिकलले जम्मू काश्मीर विलय भएको थियो भारतमा, आज त्यो आर्टिकललाई हटायो। जम्मू काश्मीरको निम्ति एउटा सबैभन्दा ठुलो झट्का हो त्यो, त्यो आर्टिकल जुन आर्टिकलले उनीहरूलाई भारतसँग जोडेको थियो। अब त्यस्तो आर्टिकललाई हटाउने क्षमता भारत सरकारसँग छ, 35A हटाउने क्षमता भारत सरकारसँग छ। आजको दिनमा लद्दाख र जम्मूलाई छुट्याएर युनियन टेरिटोरी बनाउने क्षमता भारत सरकारसँग छ, केन्द्र सरकारसँग छ भने हाम्रो मान्छे जो लङ टर्म पोलिटिकल सल्युसन भनिराखेको छ, हेर्नुहोस् आजको डेटमा जुन उहाँहरूले गरे यो त म त यसलाई सर्ट टर्म पोलिटिकल सल्युसन पनि भन्दिनँ, यो त रिसेन्ट पोलिटिकल सल्युसन गरेको छ। हिजो आज दुई दिन तिन दिनभित्रमा उहाँले यो डिसिजन लिनुभयो, एउटा यस्तो डिसिजन, एउटा यस्तो मेजर डिसिजन जुन डिसिजन चाहिँ हाम्रो गोर्खाहरूको निम्ति चाहिँ 110-115 पनि भइरहेको छ, जब कि त्यहाँ दुई तिन दिनमा त्यत्रो ठुलो डिसिजन लिन सक्छ भने हाम्रो निम्ति किन गर्न सक्दैन। र हाम्रो जतिजना पनि भोटर्सहरू छ, हाम्रो जतिजनाले पनि भारतीय जनता पार्टीलाई भोट हालेको छ,
अब जनता सचेत हुनुपर्छ हेर्नुहोस् हाम्रो एमपी एमएलएहरूले हामी एक एकजनाले के गर्न सक्छौँ भन्ने बयानहरू जुन आइराखेको छ यो बयानहरूको हामी विरोध गर्छौँ निरज सिम्बाको बयानहरूको हामी खण्डन गर्छौँ यो कुराहरू उहाँहरूलाई गर्न सुहाउँदैन अब किन भन्दाखेरि हेर्नुहोस् उहाँहरूले चुनाउ जित्दा कुन आश्वासन दिएर चुनाउ जितेको हो उहाँहरूले चुनाउको म्यानिफेस्टोमा कुन कुराहरू उल्लेख गरेको थियो त्यो कुराहरू लिएर चाहिँ अब जनता समक्ष स्पष्ट पार्नुपर्छ।